dark of the town. नमस्कार, कार्यक्रम टॉक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राकृतिक विपत्ति हाम्रो नियति जस्तै बनेको छ नेपालको लागि। भैँचालो भनौँ, बाढी भनौँ, पहिरो भनौँ, आगलागी भनौँ, प्राय वर्षैभरि यो विपत्तिले हामीलाई सताइरहन्छ र यसको सामना गर्नु परिरहेको छ। र विपत व्यवस्थापन ऐन बनाउने भनेर हामीले विगतदेखि नै ठुलै चर्चा चलिरह्यो र संसदमा पनि दुई दुई पटक यो विधेयक गयो तर फिर्ता भइरह्यो। र पछिल्लो समयमा सरकारले फेरि पनि विपत व्यवस्थापन ऐन बनाउनको लागि विधेयकको मस्यौदा संसदमा पेश गर्ने तयारी गरिरहेको छ। तर यो विधेयक संसदमा कहिले जान्छ र विपत व्यवस्थापन ऐन बन्छ, यो विषय आजको कार्यक्रममा हामी प्राथमिकताका साथ उठाउनेछौँ। सबैभन्दा पहिला हामी यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ, त्यसपछि हामी थप कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। सरकारले सर्वसाधारणको जीवधन, सार्वजनिक सम्पत्ति, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक सम्पदा तथा भौतिक संरचनाको संरक्षण र संवर्धन गर्ने उद्देश्यले विपद व्यवस्थापन ऐन 2073 विधेयक मस्यौदा तयार पारेको छ। प्राकृतिक वा मानवीय कारणले उत्पन्न हुने विपद न्यूनीकरण तथा प्रभावकारी व्यवस्थापन गर्न ऐन ल्याउने तयारी गरेको हो। पुनः संसदमा लगिन लागेको विधेयक मस्यौदा गृह मन्त्रालयले मन्त्री परिषद र संसदमा पेश गर्नेछ। विपद व्यवस्थापनको यो विधेयक यसभन्दा अघि दुई पटक संसदमा गएर फर्काइएको थियो। अब तेस्रो पटक फेरि संसदमा लगिने तयारी भएको छ। गृह मन्त्रालयले तयार पारेको विधेयकमा प्रधानमन्त्रीको नेतृत्वमा विपद व्यवस्थापन राष्ट्रिय परिषद प्रस्ताव गरिएको छ। विधेयकमा भएका मुख्य कुराहरू यस प्रकार रहेका छन्। पहिलेको दैवी प्रकोप ऐन 2039 भन्ने अवधारणाले अहिलेको विपद व्यवस्थापन ऐन 2073 भन्ने अवधारणालाई आत्मसात गरेको छ। यस्तै राष्ट्रिय विपद व्यवस्थापन केन्द्र स्थापना, प्रदेश, क्षेत्रीय, जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति सम्बन्धी व्यवस्था, विपद सङ्कटग्रस्त क्षेत्रको घोषणा, विपद व्यवस्थापन कोष सम्बन्धी व्यवस्था र सेना परिचालन सम्बन्धी व्यवस्था छ। विधेयकमा जोखिम न्यूनीकरण समिति र विपद पुनर्लाभ समितिको पनि व्यवस्था छ। विपदका बेला विदेशी निकायलाई उद्धार, राहत तथा विभिन्न सहयोगमा कसरी परिचालन गर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। पुरानो दैवी प्रकोप ऐनको समितिमा गृहमन्त्री बाहेक दुईजना मन्त्री मात्र हुन्थे। अब भने नयाँ बन्ने विपद व्यवस्थापन समितिमा विधेयकमा प्रस्ताव गरिएको प्रधानमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषदमा 18 मन्त्रालयका मन्त्रीसहित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, प्रधान सेनापति, विपद व्यवस्थापन विज्ञ मध्येबाट समावेशी प्रतिनिधित्वका आधारमा सरकारबाट मनोनित 5 सदस्य रहनेछन्। परिषदको सदस्य सचिव गृह सचिव हुनेछ। विपद व्यवस्थापनको सचिवालयको रूपमा काम गर्ने र विपद व्यवस्थापनको समग्र समन्वय गर्ने हिसाबले राष्ट्रिय विपद व्यवस्थापन केन्द्र भनेर मस्यौदामा उल्लेख गरिएको छ। त्यसको साथसाथै विपदको समयमा अन्तर्राष्ट्रिय सहायता परिचालन आह्वान गर्ने कुराहरू, विपदद्वारा बाढी प्रभावित भएका क्षेत्रहरूलाई आपतकालीन क्षेत्र घोषणा गर्ने कुराहरू, विपदको व्यवस्थापनमा कसैले बाधा अवरोध गर्छ र आफ्नो कार्य पुरा गर्दैन भने त्यस्ता मान्छेहरू अथवा सङ्घ संस्थाहरूलाई दण्ड गर्ने कुराहरू, विपद व्यवस्थापनका केन्द्रीय स्तरमा कोष राख्ने कुराहरू समेत उल्लेख गरिएको छ। विपद व्यवस्थापन सम्बन्धी छुट्टै ऐन नहुँदा अहिले दैवी प्रकोप ऐन 2039 मार्फत हुँदै आइरहेको छ। यो ऐन आएपछि दैवी प्रकोप ऐन खारेज हुनेछ। दैवी प्रकोप ऐन 2039 भन्दा त अब आउन लागेको ऐन धेरै अग्रगामी छ, तर यसमा अझै पनि महत्त्वपूर्ण पक्षहरूलाई समेटेर अझ समावेशी तथा प्रभावकारी बनाउन आवश्यक छ। किनभने ऐन भनेको हरेक पटक बनाउन मिल्दैन।
2039 सालको ऐनले अहिलेसम्म काम गर्नु परिरहेको छ भने अब बन्ने ऐनले पनि लामो समयसम्म काम गर्नुपर्ने हुन्छ। त्यसैले संसदमा यसको व्यापक अनि प्रभावकारी छलफलपछि मात्र यसलाई पारित गर्नुपर्छ। मुख्यतया विपद व्यवस्थापन विधेयक छिटो संसदमा आउनु पर्यो अनि यसमा व्यापक छलफलपछि आवश्यक संशोधन सहित छिटो पारित गर्नुपर्छ। विपद व्यवस्थापन ऐन कहिले बन्छ र संसदमा यसको विधेयक मस्यौदा कहिले ल्याइन्छ र कसरी छलफल गरिन्छ भनेर हामीले व्यवस्थापिका संसदका सांसदहरूलाई सोधेका थियौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया। व्यवस्थापन के को लागि कसको लागि के कारणले भन्ने कुराहरू प्रदान गराउन र त्यो कुरालाई अब चाँचो पाँचो मिलाउँदा र अन्य राजनीतिक दलहरूको पनि सहमति लिनुपर्ने र अन्य राजनीतिक दलको पनि सहमति लिएर त्यसलाई व्यवस्थापन गर्नुपर्ने भएकोले यो अलिकति ढिलो भएको टेबल हुन्छ सदनमा। त्यसपछि अनि सैद्धान्तिक बहस छलफल हुन्छ अनि समितिमा जान्छ, समितिमा छलफल हुन्छ, समितिबाट टुङ्गेर ल्याएर फेरि चाहिँ सदनमा आउँछ, सदनमा संशोधनहरू पनि हालिन्छ त्यहाँ अनि त्यहाँ छलफल गरेर मात्रै टुङ्गिन्छ। त्यति सजिलो कहाँ आउँछ र सरकारलाई त्यो बिल ल्याउने भनेर अस्ति नै निर्देशन दिइसकेका छ, तयारी गरेका छ पठाउँछु भनिरहेको छ, पठाइसकेको छैन तर मलाई लाग्दछ केही समयमा त्यो आउँछ। उसले ल्याउँछ, ल्याइसके पछाडि यहाँ टेबल हुन्छ, आवश्यक पऱ्यो भने समितिमा जान्छ, समितिमा छलफल हुन्छ, समितिमा संशोधनकर्ताहरूसँगको छलफल रहन्छ, त्यसपछि अन्तिममा पारित हुने हो। त्यसले गर्दाखेरि यो यसले एक चरण चाहिँ पार गरेछ अरू छलफलको, तर अब अझै पर्फेक्ट भएर पूर्ण भएर आएको छैन। आइसके पछाडि नै कस्तो आउँछ त्यसपछि सबै कुरा भन्न सकिन्छ। यो विषय सामान्य विषय नै होइन नि, यो विषय त यति गम्भीर विषय हो कि भूकम्प बाढीबाट चाहिँ मान्छेहरू आहत भएको बेला सरकार भनेको त एउटा गार्जेन्ट हो, गार्जेन्टले नै त्यो हल्का भनेर भन्न त मिल्दैन। यो त एकदम सिरियस कुरा हो कि अहिलेको अवस्थामा, त्यस कारणले यो छिटै नै ल्याउनुपर्छ र गम्भीर रूपले नै हाउसमा छलफल पनि हुन्छ। अनि विपद व्यवस्थापन समितिको बारेमा जुन अब राज्य व्यवस्था समितिले निर्देशन दिएको थियो त्यसमा बारेमा एउटा उपसमिति पनि बनाएको छ, त्यसको छलफल चलिरहेको छ र मलाई लाग्छ तपाईँको एक दुई दिनपछि अब त्यो मूल समितिमा तपाईँको प्रतिवेदन आउँछ र त्यो काम कारवाही चाहिँ अगाडि बढ्छ। सरकार जहिले पनि तयार रहनुपर्छ, कानुन नै चाहिन्छ भन्ने पनि छैन, कानुन नहुँदा पनि विपद व्यवस्थापनको आवश्यक छ। अब कानुन किन ढिला भइराखेको छ त्यो त सरकारसँग सोध्नु पऱ्यो, मैले कसरी भन्नु। संसदमा आइसकेपछि थाहा हुन्छ, बहस त अवश्य हुन्छ, जस्तो ल्यायो त्यस्तै भन्ने त हुँदै हुँदैन। चित्त बुझ्नु भयो भने सबैलाई चित्त बुझ्ने हुने जस्ता त्यस्तै आउँछ, नत्र प्रतिनिधि सभामा यो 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 सदनमा भएका सबै पार्टीहरूका आफ्ना विचारहरू आउँछन्, सदस्यहरूका विचारहरू आउँछन्, त्यसमा सुधार हुन पनि सक्छ। यथावत जस्तोको तस्तै रूपमा चाहिँ नै पारित हुन्छ भन्ने छैन, त्यसमा परिमार्जन हुनसक्छ। तर पहिलाबाट त संसदमा प्रस्तुत हुनु पऱ्यो, प्रस्तुत भइसकेपछि विचार छिटो भनेको चाहिँ नि विधि प्रक्रियालाई मिचेर होइन, यो चाहिँ विधिगत सम्बन्धित समितिमा पर्याप्त संशोधन गर्ने टाइम 72 घन्टा कमसेकम दिएर यो अगाडि बढ्छ र त्यसमा हामीहरू बडो चनाखोका साथमा छुटेका कुराहरूलाई संशोधन मार्फत त्यसलाई चाहिँ नि मिलाएर समावेश गरेरै अगाडि बढाउने छौँ भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु। यो विपद व्यवस्थापन विधेयक भनेको चाहिँ अत्यन्तै गम्भीर विषय हो, त यसका चाहिँ हरेक उसमा चाहिँ विषयमा चाहिँ सबैले चाहिँ नै ध्यान केन्द्रित भएको छ र यसमा गम्भीर छलफल भएर गम्भीर प्रकारबाट नै यसको चाहिँ विधेयक चाहिँ हामी निर्माण गर्छौँ। पहिलो कुरा त गृह मन्त्रालयबाट अब मन्त्रालयबाट क्याबिनेटमा ल्याइसकेपछि जब त्यो प्रति के अरे त्यो विधेयकलाई मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा ल्याइसकेपछि त्यसमा गम्भीरतापूर्वक छलफल हुन्छ। कतिपय अब त्यसमा अब हामीले विधेयक हेरिसकेपछि त्यो विधेयकमाथि अब संशोधन गर्ने कुरा सच्याउने कुरा त जोरदार रूपमा छलफल हुन्छ र सच्याउन लगाइन्छ यो संसदबाट। जनताको हितको निम्ति त्यो चाँडैभन्दा चाँडो ल्याउनु पर्ने विधेयक हो, अहिले नभए त्यो विधेयक नभएकै कारणले पनि कतिपय जनताका काम रोकिएका छन् र कामलाई अगाडि बढाउन सकिएको छैन। त्यसो भएको भएर त्यो आउनुपर्ने, चाँडै आएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने बेला हो यो। तर के त भन्दाखेरि म एउटै कुरा भन्छु, राजनीतिमा राजनीति खेलिएको हुनाले यो चाहिँ यो विपद
व्यवस्थापन सम्बन्धी विधेयक आउन ढिला भएको हो। यहाँ त आइसकेपछि गम्भीर रूपमै छलफल हुन्छ, होइन, बस छलफल नगरिकन हुन्न। अब किनभने कुन कुरा सही छ कुन कुरा गलत छ जम्मै के अरे केही गर्नै नसक्ने जान्दै जान्दै नजान्ने सांसद त यहाँ भेला भएका छैनन् नि। केही न केही कुरा बुझ्या छ र जनताको हितमा यो सही छ कि गलत छ भन्ने कुरा छुट्याउन त सक्छन्। त्यसो भएको भएर त्यो आइसकेपछि त्यहाँ बस छलफल हुन्छ। सघन छलफलमा भर्खर जुट्नु भएको छ, जुन छलफल पहिले भइसक्नु पर्थ्यो र मलाई लाग्छ यो एक दुई दिनभित्रमा आउँछ। विपदबाट साह्रै पीडित हो नि भने तल्लो तहको मान्छे हो, दरबारमा बस्ने मान्छे, ठुल्ठुला घरमा बस्ने मान्छेलाई विपद कम पर्छ। भूकम्पै आए पनि गरिबलाई पर्ने विपद र त्यसलाई पर्ने विपद फरक हुन्छ। त्यसकारणले यो विपद जसले ल्याइदिनु पर्ने हो यो ऐन, त्यसलाई त्यति चासोको विषय राखेन होला। यो महत्त्वपूर्ण विषय हो, अनिवार्य विषय हो, चाँडै ल्याउनु पर्ने विषय हो। सरकारले किन ल्याएन त्यो म जान्दिनँ। सांसदको मुख्य काम ऐन बनाउने, अरू कामै होइन, मुख्य कामै यही। यो मुख्य काम ऐन बनाउने कुरा चाहिँ बडो विचार गरेर छलफल गरेर, फेरि ऐन भनेको के हो सबै जनतालाई लागु हुने, एउटालाई लागु हुने भएन, एउटा क्षेत्रलाई लागु हुने भएन, अनि यो सधैँ लागु हुने त्यस्तो भएको हुनाले ऐन बनाउँदा छलफल व्यापक हुनुपर्छ। त्यसको विज्ञताको कुरा पनि हुन्छ, त्यसलाई बडो गम्भीरतापूर्वक लिनुपर्दछ र यो चाँडै नै छलफल हुन्छ भन्ने लाग्छ। मलाई लाग्छ अब तयारीको क्रममा छ, होइन, अब छिटो ल्याउन तयारी चाहिँ अब हामीले पनि भनेका छौँ, छिटो चाहिँ तयारी चाहिँ ल्याउनु पर् गर्नुपर्छ र छिटो ऐनहरू ल्याउनु पनि पर्छ भनेर भनेका छौँ। मलाई लाग्छ आउला छिटो हिँड्ने, त्यसैले जति संसदलाई चाहिँ हामीले सुचारु गर्न सक्यौँ, व्यवस्थित गर्न सक्यौँ, त्यति ऐनहरू चाहिँ पेपर व्यवस्थापन ऐन मात्रै होइन, धेरै ऐन संविधानसँग संविधानलाई कार्यान्वयन गराउनको लागि त धेरै ऐनहरू पनि अब तयार पनि गरिराखेको अवस्था छ, त्यो ल्याउनु पनि पर्ने अवस्था पनि छ कि। अब ऐन चाहिँ नि ऐनको अब संसद भनेको सबभन्दा महत्त्वपूर्ण काम संसदको भनेको ऐन निर्माण गर्ने नै हो, होइन, त्यसैले चाहिँ नि अनि कुनै पनि ऐन आउँदाखेरि चाहिँ नि कम्तीमा पनि संसदमा गम्भीरतापूर्वक त्यसको छलफल हुने, होइन, अब त्यसमा चाहिँ नि अब संशोधनहरू हाल्ने, अब अझै चाहिँ संसदबाट मात्रै होइन समितिमा गएर चाहिँ अलि गम्भीरतापूर्वक चाहिँ यसलाई छलफल गर्ने, धारा धारा होइन वाइजी चाहिँ छलफल गर्ने, अनि यसो यो खालको चाहिँ यहाँ चाहिँ विधि छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो सवालमा पनि गम्भीरतापूर्वकै चाहिँ छलफल हुन्छ। विपद व्यवस्थापन सम्बन्धी विधेयक छिटै ल्याउन कोसिसमा छ सरकार, आउनु पनि पर्ने हो। अब अहिले केही कारणले त्यो अलि समय लिइराख्या छ, केही त्यहाँ केही कुरा छुटे बढेको कुराहरू थपेरै ल्याउन खोजिया छ र हामी सबै मान्ने सदस्यहरूको यसमा ध्यान केन्द्रित छ। मुख्य कुरो के छ भने विपद व्यवस्थापन भनेको कानुनी हिसाबले विपद व्यवस्थापन गर्ने कुराको निम्ति चाहिँ राष्ट्र एलर्ट हुनुपर्छ, त्यसको निम्ति आवश्यक तयारी हुनुपर्दछ। आवश्यक जतिखेर चाहिँ महाभूकम्प वैशाख 12 गते गयो त्यसपछि चाहिँ हामीले पाल खोज्दाखेरि देशभरिमा 20,000 पाल पनि रहन्छ देशभरिमा, भन्दाखेरि चाहिँ यस्ता कतिपय चिजहरू हुन् त्यो चाहिँ इमिडिएट दिन सक्ने गरी तयार गर्नुपर्छ। त्यसको निम्ति सम्बन्धित निकाय तयारीमा रहनुपर्छ, त्यो चाहिँ निर्णय क्षमता पनि इमिडिएट निर्णय गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। अब विधेयक ल्याउने काम संसदमा प्रवेश गराउने काम सरकारको, यो गम्भीर रूपमा छलफल गर्नुपर्छ, तर पहिला सरकारले ल्याउनु पऱ्यो नि। त्यस कारण जुन सरकारको ल्याउने जिम्मा छ उहाँहरूलाई त मैले चाहिँ सोध्नुपर्ने हुन्छ। हामी त यो सम्पूर्ण यो अहिलेको भूकम्प पीडितले पनि तत्काल पुनर्निर्माणको आवश्यकता भूकम्प पीडितहरूको पुरा होस्, धेरै नै महत्त्वपूर्ण विषय संवेदनशील विषय हो यो, र नेपाल विशेष गरी प्राकृतिक जोखिमयुक्त मुलुक पनि छ। अब भूकम्प बाढी पहिरो अब आगजनी तराई विशेष तराई मधेसको भागहरूमा अब डडेलो यी धेरै किसिमका विपत्तिहरू चाहिँ वर्षेनीले हामीलाई सताइरहेको छ र ठुलो जनधनको धनधनको क्षति भइरहेको छ। त्यसमा अब यसलाई पूर्व योजना एकदम स्पष्ट कार्यतालिकासहित पूर्वानुमान पनि हामीले अनुमान गर्दै अथवा भोलि भविष्यमा यस्ता प्रकारका विपत्तिहरू आइलाग्न सक्छन् भन्ने अनुमान गरेर तयारी गर्न पनि अब अवस्था छ। विगतमा त हुन नसकेको कारणले धेरै वर्ष नै हामीले क्षति बेहोर्न परेको कुरालाई पनि हृदयङ्गम गर्दै अब त्यसमा स्पष्टका साथ कार्ययोजना बनाएरै अगाडि जानुपर्छ। अब विलम्ब गर्ने र यो कुनै कागजी प्रक्रियामा मात्रै सीमित रहने अवस्था होइन। यो त सरकारको काम हो, बिजनेस होइन, पेस गर्नु पर्यो, हाउसमा आएकै छैन, पेस भएपछि नै छलफल सुरु हुन्छ। सरकारले ल्याउन ढिलो गरिरहेको छ, यो सरकारको बिजनेस भावनाले सरकारले किन ढिलो गरेको छ भन्ने कुरा त मैले भन्न सक्दैन, तर छिटो ल्याएर छलफल गर्नुपर्ने रहेछ। धेरै महत्त्वपूर्ण विषय यही विषय, यो विधेयकमा कतिपय कुरा अहिले जुन समस्यामा उठाएको छ
नेपाली काँग्रेसले उठाएर अवरोध गरिरहेको विषय पनि छलफल हुन सक्यो, परिमार्जन हुन सक्थ्यो, अगाडि बढ्न सक्थ्यो र त्यो विषय वास्तवमा छलफल गर्न र ल्याउनु पर्ने आवश्यक विधेयक हो। अब अरू विधेयकहरू त त्यो मात्रै होइन कि धेरै विधेयकहरू प्रस्तुत भएका छन् होइन, तर तिनको छलफल चाहिँ सबै चाहिँ टुङ्गिएको विषयवस्तु छैन। अहिले यो विनियोजन सकाएर यो आर्थिक वर्षको चाहिँ अब अन्त्य अन्त्य हुन लागिसकेको छ, असारभरिमा चाहिँ पास नगर्ने हो भने बेसिक विधेयक आएको छैन अहिले, त्यस कारणले यसलाई टुङ्ग्याउनको लागि भनेर नै अरू सबै विषयवस्तु भएको छन्। अहिले प्रमुख प्रतिपक्षी दलले जसरी रोकिरहेको छ यसको कारणले गर्दाखेरि पनि ढिलो भइरहेको होला। विपद व्यवस्थापनको सन्दर्भमा हाम्रो देशमा घटेका अनेक प्राकृतिक विपत्तिहरूका सब अनुभवहरूलाई पनि समेटेर अलि विस्तृत छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुरा आवश्यक भएको हुनाले त्यसमा के विलम्ब भयो जस्तो मात्रै भएको हो। यद्यपि हामीले त्योसँग सम्बन्धित कार्यविधिलाई मन्त्री परिषदमा भर्खरै हामीले प्रस्तुत गरिसकेका छौँ, त्यसलाई छलफल गरेर यो विपद व्यवस्थापनसँग सम्बन्धित विभिन्न निकायहरूले गर्नुपर्ने काम कसरी अगाडि बढ्छ, कसरी बढाउनु पर्छ भन्ने पनि हामीले छलफल गरिराखेका छौँ र तपाईँले उठाउनु भएको कुरामा पनि सरकारले गम्भीरतापूर्वक गृह कार्य जारी राखेको छ। सरकारले अहिलेसम्म विपद व्यवस्थापन ऐनको यो विधेयक मस्यौदा संसदमा लगेको छैन र यसको लागि सभामुख ओनसरी खर्तीले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ कि सरकारलाई के आग्रह गर्नुहुनेछ, विपद मुलुकको प्राथमिकतामा पर्छ या पर्दैन, विपद व्यवस्थापन सरकारको चासोको विषय हो या होइन, विपद व्यवस्थापन व्यवस्थापिका संसदको चासोको विषय हो होइन, कानुन बनाउने महत्त्वपूर्ण निकाय एकमात्र निकाय संसदले यसलाई कसरी हेरेको छ र संसदमा विपद व्यवस्थापनको विधेयक आएपछि यसको छलफल कसरी अगाडि बढाइन्छ र विपद व्यवस्थापन ऐन बन्नेछ, यो विषयमा हामी अब कुराकानी गर्दैछौँ सभामुख ओनसरी घरतीसँग। सम्माननीय सभामुखज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद छ। आरामै हुनुहुन्छ? हजुर आरामै। सदनमा पनि आवाजहरू उठिरहेको छ, विपक्षी दलहरूले पनि आवाजहरू उठाइरहेका छन्, तपाईँले पनि बेला बेलामा रुलिङ गरिराख्नु भएको छ। हजुर। भइचालो गएको एक वर्षभन्दा पनि बढी समय भइसक्यो। हजुर। भूकम्प प्रभावितहरू अझै पनि पालमा टहरामा गोठमा हजुर बस्नुपर्ने अवस्था छ, पुननिर्माणले गति लिएन भनिन्छ। हजुर। यो अवस्था किन आयो? हजुर यो चाहिँ अवस्था आउनुको पछाडि चाहिँ जसरी अहिले आवाज उठिराखेको छ अलिकति गति लिन नसकेको भन्ने यो पनि सत्य हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले अब जसरी प्राकृतिक प्रकोप खेप्नु पर्यो, राजनीतिक प्रकोप भन्छु मैले त्यस्तो पनि हामीले खेप्नुपर्ने यो देशले चाहिँ एउटा दुर्भाग्यपूर्ण समयहरू आयो। त्यो भनेको नाकाबन्दी जस्तो कुराहरू जे हामीले झेल्यौँ नेपाली जनताले, त्यस्तो किसिमको परिस्थितिले पनि यो कार्यलाई चाहिँ ढिलढाला गरायो। र अहिले प्रतिपक्षीय दलले जसरी चाहिँ गम्भीरतापूर्वक सवालहरू उठाउनु भएको छ, यो चाहिँ जे सवालहरू उठाउनु भएको छ यो सवालको हिसाबले प्रश्नको हिसाबले चाहिँ सही छ। जस्तो संसदमा यसभन्दा अगाडि पनि यो विपद व्यवस्थापन ऐन बनाउनु पर्छ भनेर त्यो विधेयक चाहिँ दुई तिनचोटि गएछ, दुई तिनचोटि नै संसदबाट फर्किएछ, फेरि त्यो अवस्था रहेछ। अहिले पनि अब सरकारले चाहिँ संसदमा चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ विधेयक लाने तयारी गरिरहेको छ। यस्तो किन हुन्छ? यो विपद चाहिँ राष्ट्रिय मुद्दा होइन भन्ने नै त्यो बेला बेलामा बनेका सरकार राजनीतिक दललाई लगेर पटक पटक संसदमा जाँदै फर्किँदै आउने गरेको हो, अथवा प्राविधिक कारणले हो, अथवा नियतवश हो, अथवा स्वाभाविक हो, यो जानी फर्किने भइरहेछ नि सभामुखज्यू? होइन, यसको पछाडि चाहिँ विभिन्न अब प्रसङ्गहरू छन्, हामी त्यतातर्फ नलागौँ। तर देश र जनताको लागि जुन प्रकारको आवश्यकता छ त्यो आवश्यकतामा चाहिँ राजनीतिक दलहरूले आफ्नो आफ्नो विचारधारामा बसिरहनुभयो भनेपछि राष्ट्रले चाहिँ दुर्भाग्य बेहोर्न पर्ने हुन्छ। त्यसैले जे हामी गर्छौँ
त्यो जनताको हितमा छ र राष्ट्रको हितमा छ भन्ने कुरा आयो भने राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ र निर्णयमा पुग्नुपर्छ। मेरो चाहिँ भनाइ यही नै हो। सम्माननीय सभामुखज्यू, जस्तो विपद हाम्रो राष्ट्रिय समस्या हो, राष्ट्रिय मुद्दा हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? पक्का, यो त हामी यो राजनीतिक मुद्दा हो र राजनीतिक समस्या पनि हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? यस्तो हो, प्राकृतिक प्रकोप त हामी कसैले पनि आकलन गर्न नसक्ने, रोक्न नसक्ने कुरा हो नि, होइन? जसबाट चाहिँ आज हामी सबै नै एउटा चाहिँ समस्यामा घेरिएका छौँ भनेपछि यसको समाधानको लागि फेरि पनि विवाद गरेर यसमा फेरि पनि राजनीतिक दलहरू एक आपसमा चाहिँ छलफल गरेर समयहरू व्यतीत गर्नु हुँदैन। चाँडोभन्दा चाँडो एउटा कुनै न कुनै सहमतिमा हामी पुगेर जनतालाई बढीभन्दा बढी कसरी चाहिँ हामीले राहत दिन सक्छौँ, पुननिर्माण गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ हामीले सुव्यवस्था कसरी कायम गर्न सक्छौँ त्यो काममा लागौँ भन्ने मेरो अपिल हो। जस्तो सम्माननीय सभामुखज्यू, जस्तो यही विपद व्यवस्थापन विधेयकको सन्दर्भमा पनि गृह मन्त्रालयले चाहिँ क्याबिनेटमा लगेर त्यसपछि अब संसदमा आउने तैयारी भइरहेको छ भन्ने सुनिएको छ। यसलाई छिटोभन्दा छिटो संसदमा ल्याउनको लागि र छलफल चलाएर एउटा कानुन बनाउनको लागि सम्माननीय सभामुखज्यूको भूमिका चाहिँ के हुन्छ त यतिखेर जनताले तपाईँलाई हेरिराख्दाखेरि जनतालाई जवाफ के छ तपाईँको? हजुर, अब संसद भनेको चाहिँ अब सरकारको बिजनेसको आधारमा चल्ने हो, होइन? बिजनेस चाहिँ सरकारले दिने हो, सरकारले जति सक्दो उहाँहरूले चाहिँ अब सदनभित्र उहाँहरूले इन गराउनु भयो भने त्यहाँको प्रक्रिया बमोजिम एक दिन पनि ढिलाढाला नगरिकन हामीले चाहिँ सबै विधेयकहरू अगाडि सार्ने गरेकै छौँ। बरु जति समय लाग्ला हामीले चाहिँ लामो समय सदन चलाउनु पर्यो पनि परोस् भनेर मैले बार भनेको छु। र यो विधेयकको सवालमा जनताको हितमा यो विधेयक छ भने चाँडोभन्दा चाँडो पास गर्नुपर्छ र चाँडोभन्दा चाँडो यसको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो प्रक्रिया चाँडो गर्नको निम्ति पनि नेपाल सरकारकै हातमा छ। भनेपछि संसदभित्र आयो भने यहाँले निर्वाह गर्ने भूमिका प्रभावकारी हुन्छ, तर त्योभन्दा अगाडि सरकारलाई एउटा सभामुख भएको कि हिसाबले अब कानुनहरू बनाउनु पर्ने स्थल हो व्यवस्थापिका सम्झ, त्यो हिसाबले एउटा सरकारलाई पनि ताकेता गरेर जस्तो अब पुननिर्माणको काम आफ्नो ठाउँमा जाला तर बाढी पहिरो डुबान कठान यो समस्या त वर्षेनी हाम्रो यो विपद आग लागि यी सबै कुराहरू त छँदैछन्। अहिले 2039 सालको एउटा दैवी प्रकोप उद्धार ऐनले चाहिँ हामी काम गरिरहेका छौँ, यत्रो वर्ष भइसक्यो। भनेपछि सम्माननीय सभामुख ज्यूको पनि तदारुकता देखाउने अथवा अलिकति यहाँको अग्रसरतामा सरकारलाई घचघच्याउने काम हुन्छ या हुँदैन? हुन्छ, यो औपचारिक रूपमा पनि हुन्छ र अनौपचारिक रूपमा पनि हुन्छ, किनभने हामीसँग चाहिँ सरकारको तर्फबाट संसदीय मामिला हेर्ने मन्त्री नै हुनुहुन्छ। उहाँ मार्फत या सिधा प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ सचिवालयको तर्फबाट स्वयं सभामुखको हैसियतबाट हामीले चाहिँ सदनबाटै निर्देश गर्ने, ध्यानाकर्षण गर्ने कुराहरूलाई पनि हामीले चाहिँ औपचारिक रूपमा गर्दै आएका छौँ र अनौपचारिक रूपमा पनि उहाँहरूलाई हामीले चाहिँ पटक पटक यसको बारेमा ध्यानाकर्षण गरेका छौँ। मेरो त के पनि भनाइ छ भने यो चाहिँ सबै कानुन बनाउनेदेखि लिएर तत्काल जे जनताका समस्याहरू पर्छन् ऐनमा संशोधन गर्ने कुराहरूलाई पनि एउटा चाहिँ कार्यतालिका बनाएर एउटा समयको फ्रेमभित्र ल्याउँ, त्यसपछि त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मेरो पहिलेदेखि नै भनाइ थियो। सभामुखज्यूले संसदभित्रै रुलिङ गरेर विपद व्यवस्थापन विधेयक सरकार तपाईँहरू चाँडै संसदमा ल्याउनुहोस्, बर्खा लागिसक्यो, मनसुन लागिसक्यो, कम्तीमा पनि यो अधिवेशनमा चाहिँ हामीले यो कानुन बनाऊ भनेर रुलिङ भएको हामीले देख्न पाउनेछौँ। यो चाहिँ रुलिङ भनेको अन्तिम हो, होइन? तर त्योभन्दा पहिले चाहिँ हामीले अनौपचारिक छलफलहरू प्रशस्तै गर्छौँ र मलाई लाग्छ अनौपचारिक छलफलले नै उहाँहरूले एकदमै आफ्नो जिम्मेवारीलाई चाहिँ गम्भीरतापूर्वक लिइरहनु भएको छ। सरकारलाई घचघच्याउनु हुन्छ यहाँले? हजुर, भोलि यो चाहिँ जनताको एकदमै आवश्यकताको कुरा र आपद विपदको कुरा आयो भने त यो गर्न नहुने भन्ने कुरा होइन नि, त्यो हुन्छ हुन्छ। हामी यो अधिवेशनभित्रमा कम्तीमा यो बर्खे यो मनसुन सुरु भइसकेको छ, विपद व्यवस्थापन ऐन यो अधिवेशनमा बन्नेछ भनेर सम्माननीय सभामुखज्यूसँग हामी अपेक्षा गर्न सक्छौँ जनताले? सक्नुहुन्छ, किनभने यो चाहिँ हामीले अहिले जसरी चाहिँ ऐन कानुनहरूको कुरा चाहिँ विधेयकको रूपमा चाहिँ सदनमा रहन्जेल जे चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ, यो प्रक्रियामा
हामीले कुनै हालतमा पनि ढिलढाला गर्दैनौँ। सामान्य छलफलपछि पारित गरिन्छ अथवा आवश्यकता पर्यो भने व्यापक छलफल पनि हुन्छ। विधेयकको उत्थान कसरी भएको छ त्यसले निर्धारण गर्छ यो कुरालाई, जनताको आवश्यकतालाई उसले चाहिँ सबैको सबै दृष्टिकोणले चाहिँ अधिकांश समेटेको छ, सम्बोधन गरेको छ भने विधेयकहरूमा त्यति धेरै छलफल हुन्न। त्यो चाहिँ समितिमा नलगिकन हामीले चाहिँ पारित गर्न सक्छौँ। यदि त्यो विधेयकको उत्थानमा चाहिँ धेरै नै अपूर्णताहरू छन् भने संशोधन मार्फत त्यसलाई चाहिँ हामीले चाहिँ पूर्णता दिने हुन्छ हाउसमा। त्यसैले धेरै संशोधनहरू पर्यो भने हामीले त्योमा चाहिँ हाउसमा छलफल त हुन्छ नै, हाउसमा छलफल मात्रै होइन समितिमा लगेर त्यसलाई चाहिँ व्यापक छलफल हामी गर्छौँ। जसले संशोधन राख्नुहुन्छ ती मान्यजीवहरूसँग पनि छलफल हुन्छ र सरकार राख्नेवालाहरूको पनि हामीले चाहिँ त्यसमा चाहिँ भनाइहरू हामी सुन्छौँ र त्यसलाई हाउसमा लगेर पारित गर्छौँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद छ। विपद व्यवस्थापन राज्यको प्राथमिकतामा पर्नुपर्छ र यो छिट्टै कानुनको रूपमा आउनुपर्छ, अर्थात् विपद व्यवस्थापन ऐन बन्नुपर्छ। यसको लागि सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। सरकारले छिट्टै संसदमा यो विधेयक ल्याउने तयारी गरिरहेको जानकारी पनि प्राप्त भएको छ र संसदका सभामुखले यसलाई गहन छलफल गरेर छिट्टै नै कानुन बनाउने समेत प्रतिबद्धता जनाइसक्नु भएको छ। हामी पनि आशा गरौँ यो वा त्यो बहानामा विगतका विभिन्न समयमा विपद व्यवस्थापन ऐन बनाउने भनियो तर त्यो विधेयक संसदमा आउँदै फिर्ता जाँदै आउँदै फिर्ता जाँदै गरेको अवस्था रह्यो। अब त्यस्तो हुने छैन, कम्तीमा यही वर्षे अधिवेशनमा विपद व्यवस्थापनको विषयले राष्ट्रिय प्राथमिकता पाउनेछ, प्रमुख प्राथमिकता पाउनेछ र यो छिट्टै कानुन बनेर आउनेछ। हवस् त, यसका साथै आजको लागि यो कार्यक्रम यहीँ बिटमार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.